Welcome back after this very short commercial break. You're watching Roslyn 100% Pure Cricket Present, Cricket and More. दर्शकबिन हामीले अघिल्लो हप्ताको क्रिकेट टानमर केन्द्रित गरेका थियौँ सातौँ राष्ट्रिय खेलकुदमा. अब एकैछिन म तपाईँहरूको ध्यान आकर्षण फेरि पनि सातौँ राष्ट्रिय खेलकुदतर्फ गराउन चाहन्छु. सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिता आयोजना भएको थियो विराटनगरको बैजनाथ क्रिकेट मैदानमा. सो मेनी इन्ट्रेस्टिङ थिङ्स ह्यापन्ड आउट देयर. पारस खड्का द क्याप्टन द हिरो अफ क्रिकेट हिटेड 105 runs in a 43 balls. Likewise, Vinod Bhandari hitted 5 sixes in a 5 balls. Likewise, hidden talent Bhuvan Karki took 4 wickets and scored 24 runs in a final. यी सबै इन्ट्रेस्टिङ मोमेन्ट्सहरूलाई विराटनगरका दर्शकहरूले निकै नै उत्साहका साथ नियालिरहेका थिए. विराटनगरका दर्शकहरू आफ्ना क्रिकेट हिरोहरूलाई आफ्नो मैदानमा प्रत्यक्ष हेर्न पाउँदा निकै नै उत्साहित देखिन्थे. विराटनगरमा उपस्थित दर्शकहरूको भिडले उनीहरूको क्रिकेट क्रेज र क्रिकेट खेलाडीप्रतिको क्रेज प्रत्यक्ष झल्काउँथ्यो. एक रिपोर्ट. यो भिड हो विराटनगर स्थित बैजनाथ क्रिकेट मैदानमा सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट हेर्न आएका दर्शकहरूको. नेपाली राष्ट्रिय क्रिकेट टिमका सबैजसो खेलाडीहरू राष्ट्रिय प्रतियोगिताको लागि आआफ्ना क्षेत्र वा क्लबबाट मैदान उत्रिरहँदा दर्शकहरू निकै उत्साहित देखिन्थे. अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाइसकेका खेलाडीहरूले आफ्नै आँखा अगाडि खेलिरहँदा र उनीहरूको खेल नजिकबाट नियाल्न पाउँदाको खुसी खेलप्रेमीमा प्रत्यक्ष देखिन्थ्यो. हुन त नेपाली क्रिकेट प्रशंसकको चर्चा विश्वभरि नै छ. खेलाडीहरूप्रति खेलप्रेमीको सोही माया विराटनगरमा पनि प्रत्यक्ष देखियो. खेल भइरहँदा मैदानमा बसेर समर्थन गर्ने र खेलपछि खेलाडीहरूलाई भेट्न चाहने दर्शकहरूको बाक्लै भिड लाग्यो बैजनाथ मैदानमा. नेपाली क्रिकेटका सबैभन्दा प्रिय अनुहार कप्तान पारस खड्काको क्रिज सबैभन्दा बढी देखिन्थ्यो. उनलाई मैदान बाहिर आउन र भित्र जान समेत कठिन भइरहेको थियो. खेलपछि पारससँग अटोग्राफ लिनु र फोटो खिच्नु उनीहरूको पहिलो रोजाइ थियो. उनीसँग सेल्फी लिन फ्यानहरूको बीचमा नै प्रतिस्पर्धा देखिन्थ्यो. पारस मात्र नभएर राष्ट्रिय टोलीका अन्य चर्चित अनुहारहरू ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, वसन्त रेग्मी लगायतका खेलाडीहरू पनि मैदान बाहिर वा मैदानमा नै प्रशंसकहरूबाट घेरिन्थे. विश्वमा नै सबैभन्दा बढी क्रेज खेलकुदको छ र त्योभन्दा धेरै क्रेज छ खेलाडीहरूको. नेपालमा पनि सो क्रेज अत्याधिक छ. जुन कुरा पूर्वाञ्चलमा भएको सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट र फुटबल खेलमा पनि प्रत्यक्ष देखिन्थ्यो. यस, कुनै पनि राष्ट्रिय प्रतियोगिता होस् अथवा अन्तर्राष्ट्रिय प्रतियोगिता, नेपाली प्रशंसकहरू, नेपाली क्रिकेट प्रशंसकहरू सधैँ नै आकर्षणका केन्द्र बन्ने गर्छन्. अब एकछिन कुरा गरौँ अन्तर्राष्ट्रिय क्रिकेटको. अन्तर्राष्ट्रिय क्रिकेटमा महेन्द्र सिंह धोनीको प्रसङ्ग. महेन्द्र सिंह धोनीले भारतीय क्रिकेट टिमको सबै फर्म्याटको टिम क्याप्टनबाट राजीनामा दिएका छन्। एक दिवसीय क्रिकेट टिम र टी ट्वेन्टी क्रिकेट टिमबाट पनि उनले यसै साता राजीनामा दिएका हुन्। टेस्ट क्रिकेटबाट भने उनले केही समय अगाडि नै राजीनामा दिइसकेका थिए.
भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले एक दिवसीय र टी ट्वेन्टी टिमको कप्तानबाट पनि राजीनामा दिएका छन्। इङ्ल्यान्ड विरुद्धको एक दिवसीय श्रृङ्खलाको पूर्व सन्ध्यामा उनले टी ट्वेन्टी र एक दिवसीय टिमको कप्तानबाट राजीनामा दिएका हुन्। उनी विकेट किपर ब्याट्सम्यानको रूपमा भने टिमका लागि अझै उपलब्ध हुनेछन्। उनले टेस्ट टिमको कप्तानबाट यसअघि नै राजीनामा दिइसकेका छन्। 35 वर्षीय धोनी 2007 कप्तान बनेका थिए। उनको कप्तानीमा भारतले 2007 टी ट्वेन्टी विश्वकप, 2011 विश्वकप र 2013 च्याम्पियन्स ट्रफी जितेको थियो। Great respect to this legendary captain. In a BBS sporting highlights or sangai aajako karyakram bata pani hamile bida magnu parne bela bhaisakeko cha. We will be back with many more sporting highlights next week. Till then, keep loving sports. Rushland 100% Pure Cricket presents Cricket and More.